स्याम्पू भन्ने शब्द झट्ट सुन्दा विदेशी शब्द जस्तो लाग्छ, तर वास्तवमा यो संस्कृतबाट आएको शब्द हो। स्याम्पू चम्पू शब्दबाट बनेको हो, यसको अर्थ मसाज गर्नु भन्ने हुन्छ। स्याम्पूको प्रयोग 15 शताब्दीदेखि सुरु भएको थियो, यद्यपि यसको बनावट र प्रयोगको तरिका भने भिन्न किसिमको थियो। यसको उत्पादन पनि युरोप वा अमेरिका नभई भारतबाट सुरु भएको थियो। भारतमा पहिला विभिन्न फलको प्रयोग गरी एक विशेष किसिमको साबुन बनाइन्थ्यो। बेलायती उपनिवेशका क्रममा भारतको साबुनमा बेलायतीले फाइदा देखे र यसको प्रयोगमा जोड दिए। सुरुमा यसको प्रयोग सबैका लागि सहज भने थिएन। सुरुमा यसलाई विशिष्ट मानिसहरूले मात्र प्रयोग गर्ने गरेका थिए। सर्वसाधारणले यसको प्रयोग गर्न पाउँदैन थिए। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।